NepalNews.com. News from Nepal, as it happens. विभिन्न राजनीतिक दलका नेता तथा सभासदहरूले नयाँ संविधानमा नागरिकता सम्बन्धी प्रावधानमा महिला र पुरुषमा विभेद गर्न नहुनेमा जोड दिनुभएको छ। राष्ट्रिय महिला आयोगद्वारा बुधबार राजधानीमा आयोजित नयाँ संविधानमा राखिने नागरिकताको प्रावधान विषय एक सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै सो धारणा राख्नु भएको हो। नेपाली काङ्ग्रेसका सभासद रमेश लेखकले राष्ट्रिय हित तथा भूराजनीतिक अवस्थालाई हेरेर नागरिक ठहरने जनतालाई बिना विभेद नागरिकता प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रो राष्ट्रिय हितमा हाम्रो भूराजनीतिक स्थिति समेतलाई मध्यनजर गरेर राष्ट्रिय हितमा नेपालको नागरिक ठहरने व्यक्तिहरूका बारेमा सुस्पष्ट परिभाषा गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। एउटा सद्भावना पार्टीका सभासद अनिल झाले नागरिकता सम्बन्धी अहिलेका प्रावधान कटौती गर्न नहुने उल्लेख गर्दै जनता नागरिकताका आधारमा राज्यविहीन हुन नहुने र एकै नागरिक एउटा देशभन्दा बढीको नागरिक नहुनेमा जोड दिनुभयो। कुनै पनि व्यक्ति राज्यविहीन पनि हुन नपरोस् भन्ने पहिलो प्राथमिकता रहनु पर्दछ भन्ने मेरो मान्यता हो। त्यसै गरी कोही पनि व्यक्ति एकभन्दा बढी देशहरूको नागरिक हुन नपाओस् भन्ने पनि हो। सद्भावना पार्टी आनन्दी देवीकी सभासद सरिता गिरीले नागरिकता सम्बन्धी उच्च स्तरीय कार्यदलले सहमति कायम गरेको प्रावधान प्रतिगमनकारी भएको आरोप लगाउनुभयो। कार्यक्रममा एमाले नेत्री उर्मिला अर्याल र माओवादी नेत्री पम्फा भूषालले नागरिकताका प्रावधानहरू उल्लेख गर्दा राष्ट्रिय संवेदनशीलतालाई ध्यान दिनुपर्ने जिकिर गर्नुभएको थियो। हाल बुबाका नाममा प्राप्त वंशज र अङ्गीकृतका आधारमा नागरिकता प्राप्त गर्ने संवैधानिक प्रावधान रहेको छ। त्यसै गरी विवादित विषयमा सहमति कायम गर्न बनेको उच्च स्तरीय समितिले पनि नेपाली पुरुषले विदेशी महिला विवाह गरेमा तुरुन्तै नागरिकता पाउने र नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरे 15 वर्षपछि मात्र नागरिकता पाउने प्रावधान पनि महिला सभासद तथा अधिकार कर्मीहरूले असहमति जनाउँदै आएका छन्। नयाँ संविधानमा नागरिकताको प्रावधान विषय कार्यक्रम सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.